परराष्ट्र मन्त्री प्रदीप ग्यावाली 3 दिने भारत भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गरेका छन्। दुई देशबीचको संयुक्त आयोगको बैठकमा भाग लिन परराष्ट्र मन्त्री ग्यावाली भारत गएका हुन्। भारत नेपाल द्विपक्षीय संयन्त्रहरूमध्ये सबैभन्दा माथिल्लो हो। मन्त्री ग्यावाली आज बिहान सभा 11 बजे नयाँ दिल्ली प्रस्थान गरेका हुन्। बैठकमा सीमा समस्या, कोरोना विरुद्धको लडाईँमा दुई देशीय समझदारी, द्विपक्षीय व्यापार लगायतका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। साथै इपिजीको प्रतिवेदनलाई पनि नेपालले प्राथमिकतामा राख्ने बताइएको छ। आयोगको बैठक भोलि बस्नेछ। मन्त्री ग्यावाली शनिबार स्वदेश फर्कनेछन्। यसैबीच भारतले भने मन्त्री ग्यावाली नयाँ दिल्ली ओर्लनुभन्दा केही घण्टा अघि मात्रै भ्रमणबारे औपचारिक रूपमा जानकारी दिएको छ। भारतको विदेश मन्त्रालयले बिहान विज्ञप्ति जारी गर्दै भ्रमण तारिका सार्वजनिक गरेको हो। पछिल्लो 1 वर्षमा दुई देशको सम्बन्धमा आएको उतार चढावका कारण भ्रमण चासोपूर्वक लिएको छ। यसै विषयमा थप जानकारी दिनका लागि भारत स्थित कान्तिपुर संवाददाता सुरेश राज नेउपाने यति बेला प्रत्यक्ष रूपमा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सुरेश जी, स्वागत छ यहाँलाई। हजुर श्रोताजी। परराष्ट्र मन्त्रीको यो भारत भ्रमणलाई कसरी लिएको छ र भारतले यो भ्रमणको लागि तयारी कस्तो गरेको छ? श्रोताजी, यो अब संयन्त्रको जुन यो आयोगको बैठक जुन द्विपक्षीय संयन्त्रको सबैभन्दा माथिल्लो तहको संयन्त्र हो र यो संयन्त्र लाई विशेष गरी यो पछिल्लो 1 वर्षमा नेपाल भारत बीचको जुन सम्बन्धमा जुन किसिमको उतार चढाव देखिएको छ, त्यस हिसाबले पनि यसलाई भारतले पनि निकै महत्त्वका साथ लिएको छ। र यो संयन्त्रको बैठक विशेष गरी जुन 2 दर्जन भन्दा जुन द्विपक्षीय संयन्त्रहरू छन् त्यसको चाहिँ समीक्षा, त्यसले गरेका अहिले हालसम्मका छलफल र त्यसमा भएको प्रगतिहरूमाथि नै विशेष गरी केन्द्रित हुनेछ श्रोताजी यो बैठक। सुरेश, यो इपिजी प्रतिवेदन तथा सीमा विवादका सम्बन्धमा पनि नेपालले कुरा उठाउन भनिरहेको छ। यसमा भारतको प्रतिक्रिया कस्तो होला? यसमा नेपालले आफ्नो तर्फबाट तयारी चाहिँ सीमा र यो इपिजी लगायतका विषयहरूलाई अलिकति विशेष गरी जोड दिने भन्ने बुझिएको छ। तर भारतीय पक्षले भने यी विषयहरूमा चाहिँ प्राविधिक जुन संयन्त्रहरू छन्, विशेष गरी सीमा सम्बन्धी विषयमा ती संयन्त्रहरूको रिपोर्ट नआएसम्म, ती संयन्त्रहरू सक्रिय नभएसम्म र तिनीहरूले चाहिँ ठोस रिपोर्ट नबुझाएसम्म यो बैठकमा छलफल गर्नुको औचित्य नहुने र त्यस कारणले चाहिँ यसमा चाहिँ धेरै विस्तृत रूपमा छलफल गर्नु सान्दर्भिक नहुने भन्ने पक्षमा चाहिँ भारत रहेको बुझिन्छ। र अर्को इपिजीको पाटोमा भारतले जुन अडान राख्दै आएको छ लामो समयदेखि र यसलाई बुझ्नको लागि जुन किसिमको आनाकानी छ, यो बैठकमा पनि त्यस विषयमा ठोस कुनै निष्कर्षमा पुग्ने सम्भावना देखिँदैन। भारतले यसलाई चाहिँ कसरी कुन तहमा बुझ्ने भन्नेमै भारतले चाहिँ आलटाल गर्दै आएको सन्दर्भमा यस बैठकबाट चाहिँ कुनै निष्कर्ष निस्किहाला भन्ने अपेक्षा राख्न अलिक बढी हतारो हुन्छ कि जस्तो लाग्छ श्रोताजी मलाई चाहिँ। जस्तो यो दीर्घकालीन महत्त्वका सहमति नगर्न भ्रमण दललाई सुझाव पनि दिएको छ। यो संयन्त्र कुनै एउटा ठोस निर्णय गर्ने संयन्त्र होइन। यो चाहिँ अहिलेसम्म द्विपक्षीय संयन्त्रहरू जति पनि छन् नेपाल भारत बीचका, ती संयन्त्रहरूमा भएको हालसम्मको प्रगति र कहाँनिर गाँठो परिरहेको छ यो ती सम्बन्धित विषयहरूमा, ती गाँठोहरूलाई चाहिँ कसरी फुकाउन सकिन्छ भन्ने विषयमा छलफल गर्ने संयन्त्र हो। यसमा कुनै निर्णायक यो सहमति र यो हस्ताक्षरै गर्ने भन्ने संयन्त्र होइन। त्यसकारणले त्यो जुन एउटा चासो व्यक्त गरिएको छ नेपालको तर्फबाट, त्यो आफ्नो ठाउँमा सही छ, सकारात्मक छ। तर यो बैठकले चाहिँ त्यस किसिमका निर्णयहरू गर्ने सम्भावना छैन र त्यसबाहेक कुनै राजनीतिक तहमा भोलिका दिनमा गर्न सकिने सहमतिहरूको बारेमा चाहिँ कुनै छलफल हुनु त्यो बेग्लै कुरा हो श्रोताजी। सुरेशजी, भ्रमणका बारेमा चाहिँ नेपाली पक्षले मङ्गलबार नै भ्रमणको बारेमा तालिका सार्वजनिक गरेको थियो, एजेन्डाहरू सार्वजनिक गरेको थियो। तर भारतले भने आज मात्रै सार्वजनिक गर्यो नि, यसलाई चाहिँ कसरी लिने? यसलाई अलिकति यहाँको दिल्लीमा पनि यसलाई चाहिँ अलिकति अनौठो रूपमा मानिएको छ। विगतमा यस किसिमका भ्रमणहरू चाहिँ धेरै अगाडि नै भारतले सार्वजनिक गर्थ्यो। अरू एक थरीको बुझाइ चाहिँ एक पक्षको केही पक्षहरूको बुझाइ चाहिँ के छ भने यसलाई भारतले अलिकति नेपालको राजनीतिक घटनाक्रम कसरी विकसित हुन्छ भन्ने सन्दर्भमा पनि अलिकति केही समय लगाएको र पछिल्लो समय चाहिँ अलिकति त्यसलाई चाहिँ पर्खर हेरको यसमा अस्तित्वमा रहेको हिसाबले केही समय लागेको। तर यो चाहिँ यति ढिलो हुनुलाई चाहिँ अलिकति अनौठो रूपमै मानिएको छ श्रोताजी।